रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि सरकारले 2/3 बहुमत गुमायो, राजपासँग सहकार्य हुने संकेत। पक्राउ गरिएका 100 भन्दा बढी चुनिए नागरिकलाई कारबाही गर्न प्रहरीलाई अन्यल, 5 दिनको हिरासत म्याद थप। बाघ पाइने मुलुकको संख्यामा कटौती, नेपाल, भारत, भुटान र रुसमा भने बाघको संख्या बढ्यो। विश्वमा हाल चलिरहेको भन्दा फरक इन्टरनेट सेवाको सफल परीक्षण गरिएको रुसको दाबी, प्रविधि विज्ञ भने चिन्तित। र शहीद स्मारक ए डिभिजन लिगमा दर्शकलाई आकर्षित गर्न पुरस्कार प्याकेजको घोषणा, विदेश भ्रमणको समेत मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। संविधान संशोधन गर्ने पुरानो सहमतिमा सरकार प्रतिबद्ध नभएको भन्दै समाजवादी पार्टी सत्ताबाट बाहिरिएसँगै नेकपा नेतृत्वको सरकारले 2/3 बहुमतको समर्थन गुमाएको छ। सरकारलाई समर्थन फिर्ता लिने औपचारिक निर्णय भने समाजवादीले आज केन्द्रीय कार्यकारिणी समितिबाट गर्दैछ। समाजवादीका तर्फबाट सरकारका सहभागी उपप्रधान तथा कानून, न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री मोहम्मद इस्तेयाक राईले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका छन्। मन्त्री परिषदको बैठकमा सोमबार पेश गरेको संविधान संशोधनका लागि गृह कार्य गर्न सुझाव समिति बनाउने प्रस्ताव अस्वीकार भएपछि नैतिकताका आधारमा राजीनामा दिनु परेको यादवले बताउनु भएको हो। उहाँले राजीनामा पत्रमा 1.5 वर्ष अघि भएको 2 बुँदे सहमतिबाट सरकार पछि हटेको प्रष्ट भएकाले राजीनामा दिएको उल्लेख गर्नुभयो। यादवले सोमबार मन्त्री परिषद बैठकमा संविधान संशोधनको मस्यौदा पेश गर्न ख्याति प्राप्त संविधानविद या पूर्व न्यायाधीशको संयोजकत्वमा विज्ञ समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। नेकपा र तत्कालीन संघीय समाजवादी फोरम बीच 2075 जेठ 14मा भएको 2 बुँदे सहमति अनुसार फोरम सरकारमा सहभागी भएको थियो। सहमतिमा फोरमले उठाएका संविधान संशोधन सम्बन्धी विषय आपसी सहमतिका आधारमा सम्बोधन गर्ने उल्लेख छ। तर 18 महिनासम्म पनि नेकपा र नेकपाको नेतृत्वमा रहेको सरकारले त्यो विषय सम्बोधन गर्न नचाहेको समाजवादी पार्टीको संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले बताउनुभयो। समाजवादी पार्टीबाट बाहिरिएपछि धेरैको आँखा अर्को दल राजपातिर सोझिएको छ। राजपा अब संघीय सरकारमा सामेल हुन्छ र प्रदेश 2 को सरकार समेत हेरफेर हुन्छ भनेर राजनीतिक वृत्तमा अड्कल गर्न थालिएको छ। अड्कलबाजी जति सहज रूपमा गरिएको छ, राजपाका लागि भने सत्तारूढ त्यति नै कठिन छ। राजनीतिक इमान ख्याल गरेन र परिस्थिति अनुसार आफूलाई बदल्यो भने राजपाको सत्तारोहण धेरै टाढा छैन। केही समयदेखि आफैले भन्दै आएका एजेन्डा सम्झियो भने उसका लागि सत्तारोहण सजिलो छैन। राजपाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्दा र फिर्ता लिँदा संविधान संशोधन लगायतकै विषयमा अडान राखेको थियो, जुन कुरा सरकार छाड्दा अहिले समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि राख्नु भएको छ। राजपाले नेकपासँग संविधान संशोधन हुनुपर्ने, आन्दोलनमा लागेका आफ्ना नेता कार्यकर्ताको मुद्दा फिर्ता लिनुपर्ने, बन्दी रिहाई गर्नुपर्ने माग गरेको थियो। अहिले यी मुद्दामा नेकपाबाट ठोस जवाफ आएको खण्डमा मात्र सरकारमा सामेल हुने नैतिक जमिन राजपालाई हुनेछ। काठमाडौँका विभिन्न स्थानबाट गत सोमबार पक्राउ गरिएका 122 चिनिया नागरिकलाई कुन कसुर अन्तर्गत कारबाही गर्ने भन्ने प्रहरीमा अन्यल छ। त्यसैले कसुर नखुलाई नियन्त्रणमा लिएका उनीहरू विरुद्ध अभद्र व्यवहार गरेको अभियोगमा अनुसन्धान गर्न हिजो काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको हिरासत म्याद लिइएको छ। प्रहरी उच्च स्रोतले कान्तिपुरसँग भन्यो, पक्राउ त गरियो, तर कुन कसुरमा अनुसन्धान गर्ने भन्नेमै हामी अलमलमा छौं। उनीहरू अहिलेसम्म कुन कुन अपराधमा संलग्न छन् भन्ने खुलिसकेको छैन। भाषाका समस्याका कारण पनि अनुसन्धानमा जटिलता भएर तत्कालका लागि अभद्र व्यवहारमा म्याद थप गरिएको हो। पक्राउ गर्न जाँदा सुरक्षाकर्मीमाथि दुर्व्यवहार गरेकाले अभद्र व्यवहार कसुरमा हिरासतमा राख्ने म्याद थप गरिएको डीआईजी निरज शाहीले दावी गर्नुभयो। कस्तो कस्तो कसुरमा संलग्नता छ भन्ने अनुसन्धानकै क्रममा भएको भन्दै उहाँले यसबारे छिट्टै तथ्य र प्रमाण सार्वजनिक गरिने बताउनुभयो। नेपाललाई हानि हुने गरी कसुर गरेको भेटिए यहीको कानून अनुसार सजाय हुन्छ। उहाँले भन्नुभयो, अध्यागमन कानून उल्लङ्घन गरेको पाइए निष्कासन प्रक्रियामा लगिनेछ। धरपकडका क्रममा गत सोमबार प्रहरीले साइबर अपराध, गैर कानूनी अनलाइन व्यापार, हुण्डी कारोबार लगायतमा संलग्न रहेको आशंकामा पक्राउ गरिएको जनाएको थियो। उनीहरूमाथि अनुसन्धान गर्न भने अभद्र व्यवहारको लचिलो कानूनको प्रयोग गरेको जनाइएको छ।
प्रहरीले लामो सूचना संकलन अनुसन्धान र निगरानीपछि घरमा छापा मार्दै पक्राउ गरिएको जनाएको थियो। तर किन आकस्मिक र कमजोर कानून अभियोगमा उनीहरूमाथि अनुसन्धान थालियो भन्नेमा प्रहरी अधिकारीहरूले प्रश्न जवाफ दिन सकेका छैनन्। हिजै चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै सीमा पार अपराध र साइबर अपराध कसुरमा काठमाडौँबाट 122 चिनिया नागरिक पक्राउ गरेको बताएको छ। त्यति मात्र होइन, पक्राउमा नेपाल प्रहरी र चिनिया प्रहरीको संयुक्त टोली खटिएको पनि चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले खुलाएका छन्। यसैबीच महानगरीय प्रहरी वृत्त थिमीले नक्कली नोटसहित 4 जना बंगलादेशीलाई पक्राउ गरेको छ। भक्तपुरको मध्यपुर थिमी एक लोकन्थलीमा सामान किनेर 2000 रुपियाँ नक्कली नोट दिई फरार बंगलादेश फरिदपुर घर भई लोकन्थली बस्ने 26 वर्षीय सुमन खान सहित 4 जना पक्राउ परेका हुन्। लोकन्थली स्थित लक्ष्मी सिलाई केन्द्र कार्यरत खानको कोठा खान तलासी गर्दा 1000 रुपियाँ दरका 16 थान गरी 18 थान नेपाली नोट बरामद भएको प्रहरी प्रवक्ता कुमार विक्रम थापाले बताउनुभयो। नक्कली नोट दिई फरार रहेका मुख्य अभियुक्त खानलाई पेप्सीकोला टाउन प्लानिङबाट नियन्त्रणमा लिएको थियो। पछिल्लो अध्ययनले लाओसमा पाटे बाघ लोप भएको देखाएको छ। कम्बोडिया र म्यानमारमा यसअघि नै बाघ लोप भएको थियो। यससँगै बाघ पाइने देशको संख्या 13बाट घटेर 10 मा सीमित भएको छ। बाघ पाइने देशको संख्या औपचारिक रूपमा हेरफेर भने गरिएको छैन। कम्बोडिया र म्यानमारले प्राकृतिक वासस्थानमा बाघ फर्काउन संरक्षणका कार्यक्रम जारी राखेको जनाएका छन्। नेपाल सहित चीन, बंगलादेश, थाइल्याण्ड, भियतनाम, भारत, भुटान, इन्डोनेसिया, मलेसिया र रूस बाघ पाइने देश हुन्। सन् 2010 मा बाघ पाइने देशका कार्यकारी प्रमुखहरूको रूसको सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनले सन् 2022 सम्म सबै देशमा संख्या दोब्बर पार्ने महत्वाकांक्षी निर्णय गरेको थियो। त्यसअनुसार सबै मुलुकले संरक्षण कार्यक्रम अघि बढाएका छन्। विश्व बाघ पुनरुत्थान कार्यक्रम ग्लोबल टाइगर रिकभरी प्रोग्रामले सन् 2010 मा बाघको आधिकारिक संख्या औसत 3643, कम्तीमा 3230 र बढीमा 4095 मानेको थियो। 13 देशले सन् 2022 सम्म त्यही संख्यालाई दोब्बर बनाउने संकल्प गरेका छन्। नेपाल सहित केही देश भने संख्या दोब्बर पार्ने लक्ष्य नजिक पुगिसकेका छन्। लाओसमा 5 वर्षमा गरिएको क्यामेरा सर्वेक्षणका क्रममा बाघको अवशेष फेला नपरेको अनुसन्धानकर्ताले बताएका छन्। अवैध चोरी सिकारीकै कारण बाघ लोप भएको हुन सक्ने उनीहरू बताउँछन्। 2200 ठेक्काको समय थप्न सार्वजनिक खरिद नियमावली पुनः संशोधन गर्ने गृह कार्य थालिएको छ। नियमावलीको मस्यौदा मन्त्री परिषदमा पेश भइसके पनि निर्णय हुन बाँकी रहेको एक मन्त्रीले बताए। अहिलेको नियमावलीमा कर्मचारीलाई लगेमा ठेक्काको समय थप्न सकिने व्यवस्था छ, तर कर्मचारीले जोखिम मोल्न नचाहेर समय नथपेपछि सो व्यवस्था हटाई 1 वर्षसम्म अनिवार्य समय थप्नुपर्ने व्यवस्था गर्न निर्माण व्यवसायीले माग गरेका हुन्। सोही अनुसार संशोधनको प्रस्ताव मन्त्री परिषदमा पेश भएको हो। काम अधुरै रहे पनि समय थप्न हुँदा 2200 ठेक्का अलपत्र बनेको भन्दै नियमावली संशोधन गराउन निर्माण व्यवसायीले दबाब दिइरहेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङ, सार्वजनिक खरिद अनुगमन कार्यालयका अधिकारी लगायतलाई भेट गरी आफ्ना माग राखिसकेका छन्। यस वर्ष मात्र 3 पटक नियमावली संशोधन भइसकेको छ। साउनमा संशोधित 8औं संशोधनले आफूहरूका माग सम्बोधन नगरेको भन्दै व्यवसायीहरूले पुनः संशोधनको माग राखेका हुन्। यसैबीच रौतहटको गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा निर्माणाधीन पुलको काम पटक पटक रोकिँदा स्थानीय बासिन्दा भने समस्यामा परेका छन्। गत वर्ष भदौ 9 गते यही अधुरो पुलको पिलरमा ठोकिएर डुङ्गा दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका थिए। गत वैशाख र जेठमा कछुवा गतिमा काम गरेर फेरि अलपत्र बनाइएको सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका इन्जिनियर मदन मोहन सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, काम नगरेको अवस्थामा भुक्तानीका लागि कम्पनीले बिल पेश गरेको छ। सरकारले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीलाई अस्थायी टहरा प्रिफ्याबमा सारेर राष्ट्रपति भवन विस्तार थालेको छ। काभ्रेको पनौतीमा संरचना निर्माण सुरु नहुँदै राष्ट्रपति निवास कार्यालय र त्यहाँको सैनिक ब्यारेक विस्तारको काम अघि बढाइएको हो। स्थानीय स्थायी संरचना बिनै एकाडेमी विस्थापन गरिए विशेष किसिमका 1 दर्जन क्षेत्रको तालिम तथा अध्ययन अनुसन्धान र पठन पाठन ठप्प हुनेछ। एकाडेमीले मंसिर पहिलो साता पनौतीमा अस्थायी संरचना निर्माणका लागि 16 करोडको टेन्डर
अधिकृत गरिसकेको छ। गृह मन्त्रालयका अनुसार आगामी वैशाखदेखि एकाडेमी महाराजगञ्जबाट पनौतीमा सारिसक्ने योजना छ। गृह सचिव प्रेम कुमार राईले भन्नुभयो, पनौतीमा अस्थायी संरचना बनाएर छिट्टै एकाडेमी स्थानान्तरण गरिसक्छौं। महाराजगञ्जबाट एकाडेमी सार्नकै लागि प्रतिष्ठान परिसरमा प्रहरीका निर्माणाधीन भौतिक संरचनाका काम रोकिएको छ। स्थायी संरचना बिना एकाडेमी सारिए कार्यकारी निर्देशक एआईजी को कार्यालय, अधिकृत ब्यारेक कार्यालय, केन्द्रीय अनुसन्धान ब्यूरो, विधि विज्ञान प्रयोगशाला, कुकुर तालिम केन्द्र, प्रहरी ब्यान्ड गुल्म, केन्द्रीय खेलकुद शाखा, अपराध अनुसन्धान महाविद्यालय, केन्द्रीय हाजियारी संगीत विद्यालय, पर्वतारोहण प्रशिक्षण केन्द्र, मोटर ट्रान्सपोर्ट केन्द्र, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अध्ययन अध्यापन जस्ता विषय प्रभावित हुने प्रहरीका एक अधिकृतले बताए। पनौतीमा स्थायी संरचना भने भारत सरकारले बनाइदिने भएको छ। प्रतिष्ठानको कार्यकारी निर्देशकबाट अवकाश पाएका पूर्व एआईसी देवेन्द्र सुवेदीले प्रहरीको जीवित इतिहास मिटाएर एकाडेमीको सम्पत्ति कसैका लागि भौतिक विलासको वस्तु बनाइएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल विद्युत प्राधिकरण र उद्योग बीच देखिएको डेडिकेटेड महसुल सम्बन्धी विवाद मन्त्री परिषद लगिने भएको छ। महसुल सम्बन्धी विवादमा उद्योगीहरूबाट गुनासो आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा चासो देखाउनु भएको हो। प्रधानमन्त्रीले अघिल्लो साता अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन र उद्योग मन्त्री लेखराज भट्ट सहित सचिवहरूसँग पनि यसबारे छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको छलफलपछि ऊर्जा मन्त्रालयले डेडिकेटेड महसुलका विषयमा अध्ययनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी गरेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले अधिकृतहरू तोकेको छ। आयोग प्रवक्ता गिरिजा शर्माका अनुसार प्रदेश 1 मा मोरङका जिल्ला न्यायाधीश मेदिनी प्रसाद पौडेल, प्रदेश 2 मा धनुषा जिल्ला अदालतका राजकुमार खतिवडा, प्रदेश 3 मा ललितपुर जिल्ला अदालतका महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्की जिल्ला अदालतका काजी बहादुर राई निर्वाचन अधिकृत तोकिएका छन्। प्रदेश 5 मा दाङका जिल्ला न्यायाधीश रितेन्द्र थापा, कर्णालीमा सुर्खेत जिल्ला अदालतका राजेन्द्र कुमार आचार्य र सुदूरपश्चिममा डोटी जिल्ला अदालतका विदुर काफले अधिकृत खटिएका छन्। प्रस्तावित मिडिया काउन्सिल विधेयकमा भएको चर्को दण्ड सजायको प्रावधान हटाएर त्यसलाई अदालती प्रक्रियामा लैजान सरकार तयार रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनु भएको छ। संघीय संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा हिजो भएको छलफलमा उहाँले सरकारवालाको सुझाव अनुरूप विधेयक सच्याउन सरकार तयार रहेको बताउनु भएको हो। नेत्रविक्रम चन्द समूहका 21 जना नेता कार्यकर्ता अदालतको आदेशपछि पुनः थुनामुक्त हुन मानेनन्। जिल्ला अदालतका न्यायाधीश रितेन्द्र थापाले गत सोमबार जनही 15,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिनुभएको थियो, तर प्रहरीले फेरि पक्राउ गर्ने डरले उनीहरू कारागार जान तयार भए। अदालतले तोकेको धरोटी नबुझाएपछि उनीहरूलाई प्रहरीले जिल्ला कारागार घोराही चलान गरेको छ। अदालतबाट बाहिर ठूलो संख्यामा प्रहरी परिचालन भएकाले फेरि पक्राउ पर्न सक्ने अवस्था देखिएपछि उनीहरू कारागार जान तयार भएको बुझिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी जनक भट्टराईले भन्नुभयो, धरौटी रकम बुझाएको दिन छुट्न सक्छन्। प्रहरीले उनीहरूलाई गत असोज 30 मा बैठक स्थल घेरा हालेर राजपुर गाउँपालिका 4 मगराइनाबाट पक्राउ गरेको थियो। सरकारले वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता लक्ष्मी बहादुर निरालालाई न्याय परिषद सदस्यमा नियुक्त गर्न सिफारिस गरेको छ। संघीय संसदको सुनवाई समितिले उहाँमाथि सुनवाई प्रक्रिया पनि अघि बढाएको छ। सुनवाईबाट अनुमोदन भएपछि उहाँ राष्ट्रपतिबाट नियुक्त हुनुहुनेछ। पशुपति क्षेत्रका केही भण्डारीका सन्तानहरू व्रतबन्धबाट वञ्चित छन्। पशुपतिको 4 किल्ला बाहिर जन्मेका र विवाहपछि पशुपति मन्दिर नघुमेका लगायत कारण देखाउँदै व्रतबन्ध रोकिएको हो। पशुपति क्षेत्र विकास कोषले अनुमति नदिएकाले तिथि तोकिएर पनि केही भण्डारीका सन्तानको व्रतबन्ध हुन सकेको छैन। पशुपति मन्दिरको भण्डारी हुन पशुपति क्षेत्रको 4 किल्ला भित्रै जन्मेको हुनुपर्ने व्यवस्था छ। 4 किल्ला भित्र प्रसुति सेवा ओम अस्पतालमा मात्रै छ। ओम अस्पताल सामान्य आर्थिक अवस्था हुनेको पहुँचमा छैन। पहुँचमा नभएकाले उपचार गर्न प्रसुति गृह लगायत सुलभ प्रसुति सेवा दिने अस्पतालमा जानबाट वञ्चित हुनुपर्ने अवस्था छ। मोरङको जोगवनीको मीरगञ्ज स्थित प्रमाड नदीको पुल मर्मत सुरु भएपछि त्यहाँबाट आयात निर्यात ठप्प भएको छ। भारत सरकारले शुक्रबारबाट जीर्णपुर
मर्मत थालेको हो। मालवाहक सवारी आउजाउमा रोक लगाइएको छ। त्यसबाट सुनसरी मोरङ औद्योगिक करिडोरका लागि भारत लगायत तेस्रो मुलुकबाट आउने कच्चा पदार्थ र दैनिक उपभोग्य सामग्री बोकेका 2000 भन्दा बढी मालवाहक सवारी अलपत्र परेका छन्। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा पठाइदिने प्रलोभन दिई रकम असुल गर्दै आएका सेनानी मेजर सुभाष थापालाई पक्राउ गरेको छ। नेपाली सेनाको तालिम निर्देशनालय भद्रकालीमा कार्यरत थापालाई हिरासतमा लिई अनुसन्धान सुरु गरिएको जानकारी जङ्गी अड्डा स्रोतले दिएको छ। स्रोतका अनुसार सिपाहीदेखि जमदारसम्मका 12 जनाले थापा विरुद्ध आफूहरूसित शान्ति सेनामा पठाइदिन रकम असुलेको उजुरी जङ्गी अड्डामा दिएपछि अनुसन्धान सुरु भएको हो। थप अनुसन्धान गर्नुपर्ने भएकाले उनलाई हिजो हिरासतमा लिइएको जानकारी समेत स्रोतले दिएको छ। मंसिर 15 गते राति अछामको साफेबगर नगरपालिका 3 सिद्धेश्वरमा 21 वर्षीय पार्वती बुढा रावतको छाउगोठमा मृत्यु भयो। सो घटनापछि अछामका जनप्रतिनिधि र राजनीतिक दल लगायत सरकारवालाले पुनः छाउपडी विरुद्ध अभियान चलाएका छन्। साफेबगर 3 का वडाध्यक्ष कृष्ण बुढाका अनुसार पार्वतीले छाउ बार्न प्रयोग गरेको गोठसहित 60 वटा छाउगोठ फत्काइएको छ। सिद्धेश्वरका 826 घरधुरीमा छाउगोठमा बस्ने नगरेको र छाउ बार्ने अवस्थाबारे अनुगमन गरिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, जबसम्म छाउगोठ रहन्छन् तबसम्म तिनमा ज्यान जाने सम्भावना रहन्छ भन्ने निष्कर्ष निकाल्यौं। एक चरण सिद्धेश्वरका सबै घरधुरी अनुगमन गरेर सकिए पनि पुराना संरचना, सानो घर, एउटा मात्रै कोठा भएका घरमा अझै पनि धेरै समस्या देखिएको उहाँले बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक थालनी हुन एक साता मात्रै बाँकी रहे पनि भ्रमण वर्षको आधिकारिक लोगोको प्रचार प्रसारमा अझै अन्यल देखिएको छ। हिजो प्रकाशित राष्ट्रिय अखबार गोर्खा पत्रमै नेपाल पर्यटन बोर्डले आफ्नो वेब पोर्टलमा राखेको भन्दा अलग र गलत लोगो राखेर पर्यटन समाचार छापेको छ भने अरू कतिपय होर्डिङ बोर्ड र प्रचार सामग्रीमा पनि यही नक्कली लोगो प्रयोग गरिएको छ। लाइफ टाइम एक्सपिरियन्स स्लोगन सहित तयार भएको लोगोमा कतै दायाँतर्फ माछापुच्छ्रे र बायाँतर्फ सगरमाथाको आकृति राखिएको छ त कतै सगरमाथा अगाडि र पछाडि माछापुच्छ्रे जोडिएको छ। हुनुपर्ने दायाँ माछापुच्छ्रे पश्चिम र बायाँ सगरमाथा पूर्व हो। तर पर्यटन बोर्डले यसबारे स्पष्ट सूचना जानकारी नदिएर हुन सक्छ। सबैले आफू खुसी लोगो प्रयोग गरिरहेको ग्राफिक डिजाइनर सुन्दर बस्नेतले बताउनुभयो। भ्रमण वर्षको आधिकारिक लोगो कलाकार उद्धव रिमालले बनाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आवधिक घर तथा हायर पर्चेज कर्जामा आफ्नो आम्दानीको 50% भन्दा बढी ऋणीले लिन नपाउने भएको छ। राष्ट्र ब्याङ्कले ऋण भुक्तानी आम्दानी अनुपात अधिकतम 50% कायम गरेपछि यस्तो अवस्था आएको हो। सो व्यवस्था कार्यान्वयनका लागि हिजो राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। कुनै व्यक्तिको मासिक आम्दानी 1 लाख रुपियाँ छ भने उसले मासिक किस्ता 50,000 रुपियाँ हुने बराबरको ऋण रकम मात्र लिन पाउँछ। त्यसभन्दा बढी प्रवाह गरेमा ऋणलाई सूक्ष्म निगरानीमा राख्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत गरेको व्यवस्था राष्ट्र ब्याङ्कले कार्यान्वयनमा ल्याएको हो। जीवन बिमा गरे आयामी लाइफसँग ढुक्क छु म आज आयामी लाइफसँग भविष्यको चिन्ता छोडेर माएर बस्न सिके जीवन सुरक्षाको साथ छ आयामी लाइफसँग आयामी लाइफसँग। आयामी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, भविष्य सुनिश्चित गर्दै इन्स्योरिङ फ्युचर। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रसियाले विश्वमा हाल चलिरहेको भन्दा फरक इन्टरनेट सेवाको सफल परीक्षणको दावी गरेको छ। सामान्य जनताले कुनै फरक महसुस नगरे पनि आफ्नै इन्टरनेट सेवाको सहज परीक्षण भएको रुसी सञ्चार मन्त्रालयले जनाएको छ। विश्वमा एकै प्रकारको सेवालाई हटाएर रुसले छुट्टै इन्टरनेट सेवा सञ्चालन गरेकोमा प्रविधि विज्ञले भने चिन्ता व्यक्त गरेका छन्। इन्टरनेटमा जनताको जासुसी गर्ने चीन, इरान र रुस जस्ता मुलुकले आफ्नो छुट्टै सेवा सञ्चालनको तयारी गरेका छन्। बाहिरी दुनियाँको जानकारी कम दिने उद्देश्यले छुट्टै सेवा सञ्चालनको तयारी भएको हो।
अब खेल प्रसङ्ग शहीद स्मारक ए डिभिजन लिगमा दर्शकलाई आकर्षित गर्नका लागि एन्फाले पुरस्कार प्याकेज घोषणा गरेको छ। लिगको 2 चरण सकिदासम्म दशरथ रङ्गशालामा दर्शक उपस्थित न्यून भएपछि एन्फाले हिजो पुरस्कार प्याकेज सार्वजनिक गरेको हो। त्यसअनुसार हरेक चरणको खेल सकिएपछि पाइने पुरस्कार र लिग सकिएपछि पाइने पुरस्कार छ। प्रतियोगिता सकिएपछि पाइने पुरस्कारमा राष्ट्रिय फुटबल टोलीसँग विदेश भ्रमण गर्ने मौका पनि छ। साधारण प्याराफिटको 200 रुपैयाँको टिकट किन्ने र भिआइपी प्याराफिटको 500 रुपैयाँको टिकट किन्ने गोला प्रथाबाट छानिएका एक दर्शकलाई त्यो अवसर प्रदान गरिने एन्फाका उपाध्यक्ष वीरबहादुर खड्काले बताउनुभयो। हरेक चरण सकिएपछि दिइने पुरस्कारमा 200 टिकटवाला र 20 र 500 टिकटवाला 5 दर्शकलाई आकर्षक पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो। साथै दुवैतर्फ टिकट काट्ने गोला प्रथाबाट छानिएका दर्शकलाई विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया र नेपाल, चाइनिज ताइपे र नेपाल बीच हुने खेलको भिआइपी र साधारण प्याराफिटको टिकट पनि उपलब्ध गराइने उहाँले बताउनुभयो। यसबाट 250 दर्शक लाभान्वित हुने उहाँले दावी गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा आज मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।